पुस्तक प्रकाश भएर जाँदैछौँ। यो अत्यन्तै महत्त्वपूर्ण अध्ययन हो। हामी सबैलाई यो अध्ययनको लागि अवसर छ यतिखेर। यस क्रममा हामी 7 मण्डलीहरूको बारे अध्ययन गर्दै थियौँ र आज हामीहरू त्यस क्रममा लाउडेसियामा भएको मण्डलीका दूतलाई लेखिएको पत्र हामी पढ्दैछौँ। अनि लाउडेसियामा भएको मण्डलीका दूतले लेख, आमेन, विश्वासयोग्य र सत्य साक्षी, परमेश्वरको सृष्टिका मूलले भन्छन्। यसरी लाउडेसिया सहर जो एसियामा भएको, अर्थात् अहिलेको चाहिँ नै टर्कीमा, त ऊ बेला त्यस ठाउँलाई वा त्यस क्षेत्रलाई एसिया माइनर भनिन्थ्यो। मूलतः एसिया भनिन्थ्यो। रोमनकालीन नामहरू विभिन्न प्रकारले जो राखेका थिए त्यही अनुसार विश्वका नामहरू रहेका थिए। तीमध्ये एउटा नाम एसिया पनि हो। र एसिया चाहिँ मूलतः टर्कीको दक्षिण पश्चिम भूभाग भनौँ अथवा एसियाको टाउको भनौँ, जो युरोपतिर फर्केर बसेको छ, त्यो भूभागलाई एसिया भनिन्थ्यो। र 7 मण्डलीहरूलाई जो पत्र लेखियो, प्रभुले लेख्न लगाउनु भयो, र तीमध्ये 7औं मण्डली रहेको छ लाउडेसिया है। र लाउडेसिया मण्डली कहाँ थियो त? अथवा यसको जियोग्राफी कहाँ थियो त? कुन स्थानमा थियो? यो सहर चाहिँ नै फ्रिगियाको दक्षिण पश्चिम भूभागमा अवस्थित लाइकस नदी किनारमा यो चाहिँ रहेको थियो। र यो सहर कलस्सीबाट पश्चिममा पर्दथ्यो है। लाउडेसिया र कलस्सी नजिक थिए। र यो मण्डली चाहिँ नै भन्ने हो भने कलस्सी र फिलाडेल्फिया बिचमा पर्दथ्यो। हामीले यस अगाडि फिलाडेल्फिया मण्डलीको बारे अध्ययन गरेका छौँ। फिलाडेल्फिया मण्डली चाहिँ नै 7 मण्डलीहरूमा राम्रो मण्डलीमध्ये एक थियो। स्मरणा अनि फिलाडेल्फिया दुवै मण्डलीहरू शारीरिक रूपमा कमजोर थिए, सतावटहरू पाएका थिए र विभिन्न किसिमले उनीहरूले कष्टहरू भोगेका थिए। तैपनि दुवै मण्डलीका लागि प्रभुले प्रशंसा गर्नुभएको छ र दुवै मण्डलीको लागि प्रभुले कहीँ कतै गल्ती देखाउनु भएन। यो राम्रो पक्ष थियो। र यसरी जुन लाउडेसिया हो, र लाउडेसिया चाहिँ हाम्रो जियोग्राफीमा हेर्ने हो भने यो चाहिँ नै सामुद्रिक किनार छेउछाउमा पर्छ है, जुन चाहिँ नै बिजनेसको लागि राम्रो हुन्छ, जहाँ यातायातको बढी सुविधा हुन्छ, चौबाटो पर्छ है। ती ठाउँहरू चाहिँ नै बिजनेसलाई राम्रो हुन्छ। त्यहाँको जनता बिजनेसको कारणले, बन्द व्यापारको कारणले धनी हुन्छन् हेर्नुहोस्। र यो लाउडेसिया चाहिँ यसर्थ धनी मण्डली थियो। लाउडेसियाका मानिसहरू वा विश्वासीजनहरू धनी थिए, यसर्थ यो मण्डली पनि धनी थिए। र हामी इतिहासमा हेर्दाखेरि के पाउँछौँ त, ठुलो भुइँचालोद्वारा जब लाउडेसिया ध्वस्त भएका थिए कि त्यहाँका धनाढ्य जनताद्वारा सरकारको सहयोग बिनै यस सहरलाई पुनर्निर्माण गरेका थिए। यसर्थ यो सहर धनी सहरमा गनिन्थ्यो। र कुन कुराको लागि यो सहर बिजनेसमा अघि थियो त भन्दा, उनको व्यापार बडो राम्रो थियो है त। उनको व्यापारको कारणले यो सहर धनी बनेको थियो। यसर्थ यस मण्डली भौतिक सम्पत्तिले अगाडि थियो, राम्रो थियो वा धनी थियो। तैपनि यस सहर चाहिँ नै अथवा यस मण्डली चाहिँ नै आत्मिक कुरामा भने के थियो त, मन तातो थियो। र तपाईँले कलस्सीको पत्रमा पाउनुहुन्छ। तपाईँ एकैछिन कलस्सीको 4:16 पद हेर्नुहोस् कि कलस्सीको मण्डली र लाउडेसिया मण्डली नजिक परेको हुँदा एक ठाउँमा आएको पत्र अर्को ठाउँमा पनि पढिन्थ्यो। यसरी तात्कालीन समयमा हाम्रो जस्तो यसरी बाइबल एकमुष्ट थिएन, एक ठाउँमा थिएन। त्यसो भएको हुनाले एक ठाउँमा आएको पत्र अर्को ठाउँमा पढ्ने चलन थियो। कलस्सी 4:16 पद लेखिएको छ, अनि यो पत्र तिमीहरूको बीचमा पढिएपछि यसलाई लाउडेसियावासीहरूको मण्डलीमा पनि पढ्न लगाओ। अनि यसरी नै तिमीहरूले लाउडेसियाबाट आएको पत्र पढ। त कति राम्रो बानी है त। तपाईले चित्रमा देख्नुहुन्छ, फोटोमा देख्नुहुन्छ, राम्ररी हेर्नुभयो भने 7 मण्डलीहरूको चाहिँ नि तपाईले त्यहाँ फोटो देख्नुहुन्छ है त।
र तपाईँले जुन फोटो हेर्दै हुनुहुन्छ अघि त्यहाँ 7 मण्डलीहरूको फोटो तपाईँ देख्नुहुन्छ। रातो घेरा लगाइएको छ धेरै माथितिर हैन, उत्तर पश्चिमी किनारा भनौँ त्यहाँ पर्गामम मण्डली छ। त्यसको दायाँपट्टि थियाटिरा छ, त्यसको अलि तल सार्डिस छ, त्यसको देब्रेपट्टि स्मरणा छ, स्मरणाको मुनि एफेसस छ र एफेससको मुनि चाहिँ तपाईँले लाउडेसिया पाउनुहुन्छ। यसरी लाउडेसिया चाहिँ सामुद्रिक किनारमा छ र यो बिजनेस सेन्टर है। त्यसकारणले त्यो स्थान कुन पोजिसनमा रहेको छ त्यसले पनि निकै ठुलो प्रभाव पार्छ। र यस मण्डलीलाई लेखिएको पत्रमा प्रभुले आफ्नो परिचय कसरी दिनुभयो त? आमेन, विश्वासयोग्य र सत्य साक्षी, परमेश्वरको सृष्टिको मूलले भन्छन् भनेको छ। सर्वप्रथम उहाँले आफ्नो परिचय आमेन भन्नुभयो है। आमेनको अर्थ हुन्छ यस्तै होस्, अर्थात् परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो, आमेन हुन्छन्। दोस्रो कोरिन्थी 1:20 ले भन्छ सबै कुरो उहाँमा हो छ, अर्थात् सबै कुरो उहाँमा सम्भव हुन्छन्। र ख्रीष्टको अपरिवर्तनीय विश्वसनीयता, आमेन। लाउडिसियाली दोधारे मनतातो अवस्थाको ठिक उल्टो हो। मनतातोपन यस मण्डलीमा थियो, न तातो न चिसो, ठिक्क हैन। प्रभुको निम्ति एकदमै तातो पनि थिएन, ज्यादै सेलाएर पछि परेको अवस्था पनि थिएन। यो किसिमको न तातो न चिसो, यो किसिमको अवस्था पनि राम्रो थिएन। आत्मिक अवस्था साँच्चै नै प्रशंसनीय पनि थिएन। तैपनि यस मण्डलीलाई आमेनले चिठी लेख्नुभयो, अर्थात् होमा हो, जसमा हो वा होइन दुवै हुँदैन, एउटा पक्का, एउटा निश्चयता है। अर्थ ख्रीष्टको अपरिवर्तनीय विश्वसनीयता, आमेन। लाउडिसियाली दोधारे मन तातो अवस्था के हो त? उल्टो हो। र यस प्रकारले हामी देख्छौँ कि लाउडिसियाको मण्डलीलाई यो पत्र लेखियो र कसले लेखे त? आमेनले लेखे। सबै कुरो उहाँमा पक्का छ, एकदम ठिक हो, आमेन हो है त। र साथै विश्वासयोग्य र साक्षी, सत्य साक्षी भनेको छ है। त प्रभु विश्वासयोग्य साक्षी हुनुहुन्छ र ख्रीष्टले देख्नुभएका र भन्नुभएका साक्षीहरूमा सत्यता छ। उहाँले जे भन्नुहुन्छ त्यो सही हो र यसर्थ उहाँ चाहिँ विश्वासयोग्य हो, अर्थात् भरोसायोग्य। र उहाँलाई परमेश्वरका सृष्टिका मूल भनेको छ। परमेश्वरले उहाँलाई पहिला सृष्टि गर्नुभएको भन्ने नभई उहाँ सारा सृष्टिका सुरु गर्नेवाला हो भन्ने अर्थ हुन्छ। परमेश्वरका सृष्टिका मूल, सबै सृष्टि उहाँद्वारा आए, मूलबाट पानी बहन्छ, सृष्टि उहाँबाट आए है त। यसर्थ परमेश्वरको सृष्टिका मूल। र यस मण्डलीलाई 15 पदमा के भन्नुभयो त उहाँले? तिम्रा कामहरू म जान्दछु, तिमी न त चिसा न ताता छौ। तिमी चिसा अथवा ताता भएका भए हुन्थ्यो। त प्रभुले सुरुमै यस मण्डलीको गम्भीर समस्यालाई देखाउनु भयो। प्रभुलाई त्यो मन पर्दैन कि एकदम तातो हुनु पर्यो, प्रभुको निम्ति जागृत हुनु पर्यो, कि चिसै भएर सिद्धिनु पर्यो है। ताप दिनु पर्यो, प्रकाश दिनु पर्यो। मण्डलीले सामदान जब बल्दछ त्यसले ताप दिन्छ, हिट दिन्छ। तर यस मण्डली चाहिँ न तातो न चिसो, निभेको पनि छैन, मजाले बल्या पनि छैन, धिपधिपे धिपधिपे यो स्थिति। यसरी यस मण्डलीको समस्याबारे सुरुमै उहाँले स्पष्ट पार्नुभयो। न त चिसो होइन, त्यसको माने तातो होइन। यसरी लाउडिसियालीहरू संसार जस्तो चिसो थिएन, न त हुनुपर्ने तातो नै थियो, तर मन तातो। संसार जो चिसो छ उसमा सुसमाचारद्वारा तताइने आशा रहन्छ, तर यो न तातो न चिसो, न सुसमाचार सुनाउनु पर्ने अवस्था हो, न चाहिँ नै सुसमाचार नीति जागृत भएको अवस्था है त। यसर्थ प्रभुलाई न तातो न चिसो मन पर्दैन। र 16 पदमा लेखिएको छ, यसरी तिमी न चिसा न ताता तर मन ताता भएको हुनाले म तिमीलाई आफ्नो मुखबाट थुकिदिनेछु। उहाँले गम्भीरता साथ भन्नुभयो, म तिमीलाई थुकिदिन्छु है। त्यसर्थ यस मण्डलीको अवस्था यो थियो। मूलभूत रूपमा मण्डलीको नेतृत्वमा जिम्मेवार रहन्छ। मण्डली कुन प्रकारले अघि बढ्दछ है। मण्डली नेतृत्व नै मनतातो भयो भने बगाल पनि त्यही रूपमा अघि बढ्ने हो। यसर्थ सारा बगाललाई शिक्षा चेतावनी नदिए
त्यसको परिणाम यस्तै हुन्छ, न तातो न चिसो है। तर यसको परिणाम चाहिँ अगुवाहरूले भोग्नु पर्ने हुन्छ। मण्डली चाहिँ मनतातो भयो भने यसको प्रमुख जिम्मेवार चाहिँ मण्डली हुने हुँदा मण्डलीको अगुवाहरू तातो हुनु जरुरी छ, तात्तिनु आवश्यक छ प्रभुको निम्ति है। यदि यो अवस्था रहिरहे प्रभुले थुकिदिने कुरा गर्नुभएको छ, उहाँले उनीहरूलाई इन्कारै गर्नुहुनेछ, त्यागी नै दिनुहुनेछ। एफिससले भने जस्तै, एफिससले प्रभुले भन्नुभयो तिमी पहिलो प्रेममा फर्कनु भने, सुरुवाती प्रेम जसरी दुला दुलैले सुरुमा होइन विवाह गर्दा ताक कति प्रेम गर्छन्, एकले अर्कालाई कति धेरै समय दिन्छ, बातचित गर्छन्, प्रेम गर्छ, एकले अर्काका लागि आफ्नो होइन जीवन दिन्छन्। त समय बित्दै जाँदाखेरि कति जोडीहरू सेलाउँदै जान सक्छ। र एफिससको मण्डलीको बारेमा प्रभुले त्यही भन्नुभयो, त्यो सुरुको प्रेम सुरुवाती प्रेम रहेन र त्यो सुरुवाती प्रेममा नफर्किने हो भने सामदानमा हटाइदिन्छु। त लाउडेसियालाई पनि भन्नुभयो तिमीलाई म थुकिदिनेछु, अर्थात् तिमीलाई म त्यागिदिनेछु। यसर्थ यो मनतातोपन चाहिँ राम्रो थिएन है। अब 17 पदमा हामी पाउँछौँ, किनभने तिमी भन्छौ म धनी छु, धनवान भएको छु र मलाई कुनै कुराको खाँचो छैन, तर तिमी अभागी, दयनीय, कङ्गाल र अन्धा नाङ्गो छौ भने जान्दैन। यसरी यस मण्डली मनतातो थियो। यसले आत्मसन्तुष्टि देखाउँछ, ठिकै छ, चल्या छ, भइहाल्यो है। कुनै खाँचो नदेखिएको अवस्था होइन, सुसमाचार सुनाउनको लागि खाँचोहरू, आत्मिक जागृतिको लागि भिजनहरू वा दर्शनहरू केही नदेखिएको अवस्था, ठिकै छ, भइहाल्छ, के गर्नु त होइन। र उसलाई कुनै खाँचोको महसुस छैन। मण्डलीको लागि हामीले यसो गर्नुपर्छ भन्ने त्यो भिजन, त्यो कन्भिक्सन छैन। र उनीहरूको दृष्टिकोणमा ठिकै थियो, राम्रो थियो, मण्डली एकदम ठिक छ। तर परमेश्वर दृष्टिकोणमा वा मूल्याङ्कनमा कति ठुलो भिन्नता। यसैले मानिसको आफ्नो मूल्याङ्कन भन्दा ख्रिस्टको मूल्याङ्कन धेरै फरक हुन्छ, भिन्न हुन्छ। यसरी ऊ आत्मिक रूपमा अन्धा भएको हुन्छ। यसरी ऊ चाहिँ नै भिजन नदेख्ने, दर्शन नदेख्ने होइन, त्यो के अवस्था छ त्यसैमा खुसी रहने जुन स्थिति हो, यो चाहिँ नै राम्रो भएन। र हामी पाउँछौँ प्रभुले भन्नुभयो 18 पदमा, म तिमीलाई सल्लाह दिन्छु, धनी हुनलाई मबाट आगोले शुद्ध पारेको सुन किन, अनि वस्त्र पहिराइनलाई र आफ्नो नाङ्गोपनाको शर्म नदेखिनलाई सेतो वस्त्र किन र देख्न सक्नलाई आफ्ना आँखाहरूमा मल्लम लगाऊ। अनि सल्लाह दिनुहुन्छ। ख्रिस्ट सल्लाहकार हो, यसै 9को 6 पदले भनेको छ, ख्रिस्ट सल्लाहकार हो। यसरी लाउडेसियालीहरूले ख्रिस्टबाट सिक्नु परेको थियो। वास्तवमा म सल्लाहकार हो, शिक्षक हो। किन? किन सबै प्रकारका स्वार्थ र आत्मपरिपूर्णता है, अथवा सबै खाले आत्म सन्तुष्टि भनौँ, जुन किसिमको अवस्था हो, त्यो चाहिँ नै ठिक थिएन, यो राम्रो थिएन। यसैले लाउडेसियालीहरू आर्थिक रूपमा सम्पन्न थिए, सायद राम्रो ठुलो भवन बनाएका थिए, विशाल कम्पाउन्ड होला, विश्वासी धनी थिए, राम्रो हो। तर आत्मिक रूपमा चाहिँ नै सलाहका थिए, सबै कुराहरू औपचारिकतामा अघि बढिरहेका थिए। न यो कुरा राम्रो भएन। त उनीहरूले सोच्थे म धनी छु, तर प्रभुले भन्नु धनी छैनौ, गरिब छौ। वास्तविक धन चाहिँ नै विश्वास हो। वास्तविक धन परमेश्वरबाट आउँछ। यसर्थ उहाँले भन्नुभयो मबाट शुद्ध पारेको सुन किन, वस्त्र पहिरानलाई आफ्नो नाङ्गोपनाको शर्म नदेखिनलाई सेतो वस्त्र किन, देख्न सक्नलाई आफ्नो आँखाहरूमा मलम लगाऊ। पोसाक किन, प्रभुबाट धार्मिकताको पोसाक हामी पाउँछौँ। राम्रा कपडाहरू ऊ बेला पनि पाइन्थ्यो, धेरै महँगा सिल्कहरू होइन पाइन्थ्यो। त्यतिखेर जमानामा पनि बैजनीहरू यसले पुग्दैन। धार्मिकताको पोसाक जरुरी छ, राम्रो साक्षी जरुरी छ, ख्रिस्टको निम्ति जागृत हुनुपर्ने हुन्छ। नभए म थोकिदिन्छु, म त्यागिदिन्छु, सामदान हटाइदिन्छु भने जस्तै हो। जब प्रभुले सामदान हटाउनुहुन्छ त्यो कति दुःखद कुरा हुनेछ। जब प्रभुले थोकिदिनुहुन्छ कुनै मण्डलीलाई, त्याग्नुहुन्छ त्यो कति दुःखद कुरा हुन्छ। ख्रिस्ट सबै धनहरूको स्रोत हुनुहुन्छ, एफिसी 3 को 8 ले भनेको छ। यसरी लाउडेसियालीहरू ज्यादै धनाढ्य थिए,
ताकि राम्रो राम्रो ऊन थियो उनीहरूको, राम्रो राम्रो पोसाकहरू बनाएर लगाएका थिए, तर उनीहरू भोका नाङ्ग थिए। आत्मिक रूपमा उनीहरू राम्रो थिएन। त उनीहरूलाई कपडा चाहिएको थियो, धार्मिकता पोसाक चाहिएको थियो। यसर्थ ऊ धन्य हो जसको पाप ढाकिएको छ, भजन सङ्ग्रह 32:1 पदले भनेको छ। त पाप ढाकिनु आवश्यक, नग्नता ढाकिनु पर्छ। र ख्रिस्टको धार्मिकताले हामी ढाकिन्छौँ। आँखाहरूमा मलम लाउन भनिएको छ। शरीरको बत्ती आँखा हो र परमेश्वरले हाम्रो दूरदृष्टिता बढाउनुहुन्छ। परमेश्वरका सत्यताहरूबाट हाम्रो दृष्टि क्षमता बढाउनुहुन्छ। हामी 2-4 दिन र 2-4 महिना 2-4 वर्षको कुरा मात्रै, तर हामी आउने वर्षहरू र हैन शताब्दीहरू र अनन्तता कुराहरू आज हामी देख्न सक्छौँ। हामी परमेश्वरका उद्देश्यहरू, इच्छाहरू बुझ्न सक्छौँ, देख्न सक्छौँ। त्यसको आँखालाई ठिक पार। र 19 पदमा लेखिएको छ, जतिलाई म प्रेम गर्छु तिनीहरूलाई म हप्काउँछु र ताड्न दिन्छु। यसकारण जोसिला हो र पश्चाताप गर। है त, यसकारणले गर्दाखेरि उहाँले हप्काउँछु भन्नुभयो। खराबीको निम्ति होइन, तर भलाइको निम्ति प्रभुले हप्काउनुहुन्छ। त उद्देश्य राम्रो हुन्छ उहाँको, सही उद्देश्यको लागि हो, गलत उद्देश्यको लागि हो, गलत उद्देश्यको लागि होइन, निराश पार्ने उहाँको उद्देश्य होइन। र 20 पदमा लेखिएको छ, हेर म ढोकामा उभिन्छु र ढकढक्याउँछु। कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उसकहाँ भित्र आउनेछु र उसँग भोजन खानेछु अनि उसले मसँग खानेछ। है त, एकातर्फ एउटा उद्धार नपाएको मानिसले आफ्नो हृदयमा प्रभुलाई बोलाउन सक्दछ, त अर्कोतर्फ विश्वासीले उहाँसँग सङ्गति गर्नुपर्छ। आफ्नो जीवनमा, परिवारमा प्रभुलाई स्वागत गर्नुपर्छ, नभए उहाँ ढोका बाहिर हुनुहुनेछ। यसर्थ हाम्रो जीवनमा, परिवार मण्डलीमा प्रभु यीशु ख्रीष्ट हुनुपर्छ, भित्र हुनुपर्छ, बाहिर होइन। त्यसैले कसैले ढोका खोलिदियो भने म त्यसका भित्र आउँछु। विश्वासलाई सम्बोधन गरिएको मूलत यसर्थ हामी देख्छौँ प्रभु ढोका बाहिर होइन, ढोका भित्रै आउन चाहनुहुन्छ। हाम्रो परिवारमा आउन चाहनुहुन्छ, मण्डलीमा आउन चाहनुहुन्छ र सङ्गति गर्न चाहनुहुन्छ। के हामी हाम्रो प्रभुलाई हाम्रो हृदयमा राखेका छौँ? प्रभुलाई हाम्रो हृदयमा राजा बनाएका छौँ? कि हाम्रो परिवारको राजा उहाँ हो, शिर उहाँ हो, मण्डलीको शिर उहाँ हो? त उहाँ आउन तयार हुनुहुन्छ। यसर्थ हामी आउन आवश्यक छ। है, र यसर्थ उहाँले ढकढक गरिरहनु भएको छ। है त, हाम्रो आशिषको लागि उहाँले हाम्रा हृदयहरूमा ढकढकाउनुहुन्छ। र हामी 21 पदमा पाउँछौँ, जसले जय पाउँछ उसलाई म मेरो सिंहासनमा मसँग बस्न दिनेछु। कति असल कुरा, प्रभुले हामीसँग बस्न चाहनुहुन्छ। है, र प्रभुले हामीलाई उहाँसँगै बस्न दिनुहुनेछ। उसलाई म मेरो सिंहासनमा मसँग बस्न दिनेछु। स्वर्गको राज्य अनन्ततामा हामी प्रभुसँग हुनेछौँ। प्रभुको सिंहासनको छेउमा, है, उहाँसँगै हाम्रो सिंहासन, प्रभुको सिंहासन छ अनि हाम्रो सिंहासन पनि, हाम्रो चेयरहरू पनि, अर्थात् हामी एकसाथ बस्नेछौँ। यो गजबको चाहिँ अवसर हामीलाई मिल्नेछ। होइन, यसर्थ हामी प्रभुबाट ठुलो उत्साह पाउँछौँ। र अन्तमा 22 पद लेखेको छ, जसको कान छ उसले सुनोस् आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। प्रत्येकको कान हुनु जरुरी छ, प्रत्येकको सुन्ने कान, भित्री कान। र भित्री कान उनीहरूले उहाँको वचनको तृष्णा गर्छन्। आज सुन्यो अझै सुनौँ, भोलि सुन्यो अझै सुनौँ, अझै सिकौँ। यो किसिमको तृष्णा, है, चाहना बढ्दो हुन्छ। यसर्थ प्रभुले हामी सबैलाई यस वचनद्वारा आशीष दिनुभएको होस्। र हामीले विभिन्न 7 मण्डलीहरूको बारेमा हामीले अध्ययन गऱ्यौँ। है, र 7 मण्डलीहरूको विषय जो छ, जो ज्यादै महत्त्वपूर्ण हो। र यस प्रकारले हामी देख्छौँ 7 मण्डलीहरूको सम्बन्धमा, 7 मण्डलीहरूले लेखिएको पत्रहरूको सम्बन्धमा, है, कि उहाँले तिम्रो काम जान्दछु, जसले जय पाउँछ, जसको कान छ उसले सुनोस् आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ जस्ता वाक्यहरू सबै पत्रहरूमा लेख्नु भएको छ। यी महत्त्वपूर्ण कुराहरू सबै पत्रमा लेखिएको छ। तिम्रो काम जान्दछु, प्रत्येक मण्डलीको काम हाम्रो प्रभुलाई थाहा छ। जसले जय पाउँछ उसलाई म इनाम दिन्छु। प्रत्येकको लागि इनामको प्रबन्ध छ।
जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहोस्। परमेश्वरको आत्मा बोलिरहनु भएको छ, मण्डलीहरूको लागि बोलिरहनु भएको छ। उहाँको वचनद्वारा, प्रचारकहरूको मार्फत, शिक्षकहरू मार्फत हामीले सुन्नुपर्छ। र यी वाक्यांशहरू प्रत्येक पत्रमा उल्लेख छ। अर्को तथ्य, प्रभु येशूको नाम, ओहदा सबै पत्रहरूमा उल्लेख गरिएको छ। दर्शनमा वर्णित आधारमा उहाँको नाम, उहाँको स्थान उल्लेख गरिएको छ। उहाँको नाम के हो, उहाँ कहाँ उभिनु भएको छ, उहाँको हातमा के छ, यी सबै कुराहरू प्रकाश 1 अध्यायमा जुन दर्शन देखिएको थियो यूहन्नाबाट, तिनै दर्शनको आधारमा प्रभुले आफ्नो परिचय दिनुभएको छ। तेस्रो महत्त्वपूर्ण पक्ष के त भन्दा, प्रत्येक पत्रमा चेतावनी वा प्रतिज्ञा रहेको छ। हेर्नुहोस्, प्रत्येक पत्रमा चेतावनी पनि छ र साथै प्रतिज्ञा पनि छ। यो प्रकारले हामी देख्छौँ स्मरण र फिलाडेल्फिया दुई मण्डलीहरू सतावट पाएका तर प्रशंसा पाएका मण्डलीहरू हुन्। सतावटहरूमा, सङ्घर्षहरूमा विश्वासी जन खारिन्छन्। बाहिरबाटको सतावटले विश्वासीहरू भित्री रूपमा अझ मिल्छन्, अझ बलिया हुन्छ, अझ सुदृढ हुन्छन्। यसरी दुई मण्डलीहरू जो धेरै सतावट पाएका मण्डलीहरू थिए, स्मरण मण्डली धेरै सतावट पाएका मण्डली जनहरू थिए, जसको कतिजना व्यक्तिहरू मारिए। फिलाडेल्फिया मण्डलीका विषयमा प्रभुले भन्नु, तिमीले धीरजको वचन पालन गरेको, धेरै कष्टहरू पाएका थिए। तर यी दुवै मण्डलीहरू प्रशंसा पाएका मण्डलीहरू हुन् भने सार्डिस र लाउडिसिया मण्डलीहरू सबैभन्दा धनी मण्डलीहरू देखिएका छन्। तर तिनै धनी मण्डलीहरूले कडा चेतावनी पनि पाएका छन्। एफेसस, पर्गामस, थियाटिरा जस्ता मण्डलीहरू प्रशंसा र चेतावनी दुवै पाएका मण्डलीहरू थिए। यसर्थ हामीले स्मरणको मण्डली, फिलाडेल्फिया मण्डलीलाई पछ्याउनुपर्छ। यी नमुनाहरूलाई पछ्याउनुपर्छ। यी सबै जो पत्रहरू लेखिए, यी चाहिँ आजको मण्डलीहरूको लागि पनि पाठ हुन्। प्रभु सबै मण्डलीहरूको बिचमा उभिनुहुन्छ र सबैको जीवनमा चाहिँ मण्डलीमा उहाँले नियन्त्रण गर्नुहोस्। उहाँ नै सबैको प्रभु हो। मण्डलीहरूको माझमा यीशु ख्रीष्ट नै प्रभु हो। मण्डलीहरू उहाँको हुन्, कुनै व्यक्तिको होइन। उहाँले भन्नुभयो, म आफ्नो मण्डली बनाउनेछु। उहाँले बनाउनु भयो, साथै मण्डलीहरूको स्वामित्व उहाँमा छ। परमेश्वरले यहाँहरू सबैलाई आशीष दिनुभएको होस्। हामी